अध्यक्षज्यू महाधिवेशनको दिन त बढाइ गर्यो थुप्रिन थाल्यो हैन के भन्नुहुन्छ फरक मत भनेर त्यस्तो विवाद हुने खालको एउटा पनि छैन। तपाईहरु कोही भ्रममा नपर्नु होला। दस्तावेजलाई परिमार्जित गर्न सहयोग पुग्ने ढङ्गले राख्नु भएको छ सबै कमिटीहरुले। न्यौपानेले त कडा बोल्नु भर्यो 10 वटा पोइन्टहरु हैन, केही कडा छैन। मैले हेरिसकेँ, त्यस्तो छैन। हाम्रो महाधिवेशन बडो व्यवस्थित रूपले, बडो अनुशासित रूपले जस्तो कार्यक्रम बनाएको त्यही अनुसार गइराखेको छ। तपाईहरुले पनि देख्नुभयो होला। उद्घाटन सत्रदेखि बन्द सत्र सुरु भएपछि दस्तावेज प्रस्तुतिकरण, त्यसपछि ग्रुप विभाजन, ग्रुपमा बडो विहङ्गम दिनभरि छलफल गर्नुभयो कमिटीहरुले र हिजो र आज ग्रुप डिस्कसनको रिपोर्ट चाहिँ विहङ्गम रूपमै प्रस्तुत भयो र दस्तावेज प्रति सबै ग्रुपको आम रूपमा समर्थन छ। त्यसलाई परिमार्जन गर्न के गर्नुपर्छ भन्ने पनि सबै ग्रुपले बडो मेहनत गरेर यहाँ सुधार गर्नुपर्छ, यहाँ पुगेको छैन, यहाँ पुगेको छ भन्ने पनि छ। दस्तावेजको मूल स्पिरिटप्रति जोडदार समर्थन गर्दै सबै 24 ग्रुपले क्लियर हुनु होला। फेरि यहाँ बाहिर कन्फ्युजन तपाईहरुले नपार्नु होला बेकारमा। हाम्रो अलि अर्कै खालले गइरहेको छ यो महाधिवेशन र अब भोलि हामी चाहिँ स्पष्टीकरण हुन्छ अध्यक्षको चाहिँ मूल रूपमा हामीले उठेका प्रश्नहरूबारे स्पष्टीकरण हुन्छ। त्यसपछि केन्द्रीय समितिको निर्वाचन हुन्छ। अध्यक्ष नेतृत्व चाहिँ कसरी भनिहाले नि त, केन्द्रीय समितिको निर्वाचन हुन्छ। त्यसपछि पदाधिकारीको निर्वाचन। महासचिवमा रोचक भिडान्त जस्तो छ छैन, त्यस्तो केही छैन। त्यसको विकल्प सोच्दै त धेरैवटा समूह छन् होइन, 25वटा समूहमा अहिले 17भन्दा बढीले चाहिँ पेस गरिसकेका छन्। त जिस्ट कुरा के हो भने ट्रेडिसनल कम्युनिस्ट पार्टी हुन्छ नि, परम्परागत कम्युनिस्ट पार्टी पनि होइन, संशोधनवादी कम्युनिस्ट पार्टी पनि होइन। अर्थात् पुँजीवादी व्यवस्थालाई समर्थन गर्ने नाउँ कम्युनिस्ट राख्ने यो बीचबाट हामीले प्रगतिशील क्रान्तिकारी कम्युनिस्ट पार्टी बनाउनु पर्यो। त्यो कम्युनिस्ट पार्टीले चाहिँ नेपालको अहिलेको समग्र अहिलेको सिस्टमलाई ड्राइभ गरेर समाजवादतिर जानु पर्यो। यसको निम्ति कल्चरल रिभोल्युसन, सांस्कृतिक क्रान्ति, सांस्कृतिक परिवर्तन हुनु पर्यो। प्रत्येक नेता एवं कार्यकर्ताले पुँजीवादी संस्कार, सामन्तवादी संस्कार र सोचबाट परिवर्तित भएर क्रान्तिकारी परिवर्तनको निम्ति त्यही अनुसारको काम अगाडि बढाउनु पर्यो भन्नेमा नै सबभन्दा बढीको फोकस छ। यसको भाषा फरक छ, शब्द फरक छ, सेन्टेन्स फरक छ, तर जिस्ट कुरा चाहिँ अहिलेको यो पार्टीलाई कमरेड प्रचण्डले सांस्कृतिक रूपान्तरणसहित हाँक्नु पर्यो भन्ने नै छ। तपाईँ जुन समूहमा हुनुहुन्छ त्यहाँ चाहिँ अलिअलि बौद्धिक वर्ग अलि त्यसमा हुनुहुन्छ, त्यहाँ चाहिँ खास के कुरा छ? त्यहाँबाट एउटा के निष्कर्ष केही निस्केछ? निष्कर्ष निस्केको छ नि त्यहाँबाट चाहिँ नि अहिलेको हाम्रो जल्दो बल्दो कुराहरूमा पनि कुरा भएको छ, विधानको कुरा पनि भएको छ। विधानमा पनि अहिले बहुपदीय कुरा छ नि, यसपालि हामीले बहुपदीय बनाउने प्रस्ताव आएको छ। अध्यक्ष, उपाध्यक्ष, महासचिव, उपाध्यक्ष नि 6वटा 7वटा, त्यसपछि चाहिँ नि सचिवहरू यस्तो छ नि। यो चाहिँ गर्नु पनि उपयुक्त होइन भन्ने, यो पनि संशोधनवादी कुरा हो, यो नि पद मिलाउने कुरा हो, यो पद व्यवस्थापन गर्ने कुरा हो। कम्युनिस्ट पार्टीमा त पोलिट ब्युरो हुन्छ, स्ट्यान्डिङ कमिटी हुन्छ, महासचिव वा अध्यक्ष हुन्छ। यो नै प्रक्रिया थियो। त्यस कारणले यस प्रकारले जानुपर्छ भन्ने एउटा त्यो सङ्गठनात्मक पद्धतिको कुरामा छ। अर्को राजनैतिक प्रतिवेदनको रूपमा चाहिँ अहिले जुन हाम्रो समाजको बनोट छ, मध्यमवर्गीय परिवारहरू हामी धेरै छ। निम्न सर्वहारा भनेको चाहिँ अहिले त्यो शब्दमा छ, सर्वहाराको सङ्ख्याभन्दा मध्यमवर्गीय सङ्ख्या बढी छ। अनि अर्को सामन्त र पुँजीपति वर्गहरू पनि छन्। त्यसको बारेमा हामीले प्रष्ट रूपमा भनेका छौँ। मध्यम वर्गलाई कम्युनिस्टमा ढाल्नको निम्ति, कम्युनिस्ट चरित्र बनाउनको निम्ति कसरी काम गर्न सकिन्छ भन्ने कुरामा बढी जोड दिएका छौँ। दोस्रो तेस्रो कुरा चाहिँ नि हामीले अहिलेको जल्दो बल्दो कुराहरू गरेका छौँ। जल्दो बल्दो कुरामा चाहिँ एमसिसीको कुरा पनि छ। एमसिसीलाई अहिले जस्तो प्रकारको एमसिसीको एग्रिमेन्ट छ
त्यो एग्रिमेन्टलाई पास गर्न हुन्न र यसलाई चाहिँ नि राष्ट्र र जनताको हित हुने गरी बिना शर्तमा अनुदानको हैसियतमा अमेरिकाले अहिले पनि त दिइराखेको छ सुविधा विभिन्न प्रकारको चाहिँ नि के अरे अनुदानहरू त्यस प्रकारले अनुदान लिने गरी मात्रै एमसिसी स्वीकार गर्न सकिन्छ अन्यथा एमसिसी स्वीकार गर्न सकिन्न भन्ने नै छ। अब शिक्षाको बारेमा हाम्रो जोडदार माग के छ भने दोहोरो शिक्षा प्रणाली भयो। गरिबका छोरा एक ठाउँमा पढ्ने, शोषक र सामन्तका छोरा अर्को ठाउँमा पढ्ने, जर्नेलको छोरो एक ठाउँमा पढ्ने, सिपाहीको छोरो अर्को ठाउँमा पढ्ने। यसबाट सधैँ सिपाहीको छोरो सिपाही नै भइरहने, जर्नेलको छोरो सधैँ जर्नेलै भइरहने। यो बेठिक भएको हुनाले शिक्षा अनिवार्य र समान स्तरमा हुनुपर्छ। अर्को सरकारी स्कुलमा चाहिँ पार्टीका मान्छेहरूले त्यसको अर्थ के छ भने सरकारी स्कुलमा पढाउनुपर्छ भन्ने धेरैबाट आयो। त्यसको अर्थ अरूले चाहिँ प्राइभेटमा पढाउने, हामीले चाहिँ सरकारीमा पढाउने भन्ने नीति नै त्यस्तो बनाउनु पर्यो। नत्र त माओवादीको छोरो त कहिले पनि डाक्टर इन्जिनियर नबन्ने हो होइन। त्यस कारणले सरकारी स्कुललाई अपग्रेड गर्नु पर्यो, प्राइभेट स्कुललाई सरकारीकरण गर्नु पर्यो, सामुदायिकरण गर्नु पर्यो, सार्वजनिक गर्नु पर्यो। अर्को एउटा चाहिँ जस्तै प्रचण्ड पथ र प्रचण्ड विचार भन्ने पनि आइरहेको छ कुरा, यो के हो? प्रचण्ड पथ प्रचण्ड विचारको बारेमा प्रचण्ड पथ कमरेड प्रचण्डले नै सस्पेन्ड गर्नुभएको हो। अहिले त्यो गरेको अलि मिलेन कि भन्ने पनि आएको छ केहीबाट। अहिले प्रचण्ड विचारमा जानुपर्ने अवस्था भइसक्यो भन्ने पनि छ। अहिले प्रचण्डको चाहिँ नि युग हो यो चाहिँ नि 15-20 वर्ष यो बेलादेखि 62-63देखि अहिलेसम्म र जनयुद्ध कालमा पनि प्रचण्डले नै यो देशको चाहिँ नि राजनीतिलाई यताबाट उता गरिराख्नु भएको छ, वहीँ वरिपरि घुमिराखेको छ। त्यस कारणले यो प्रचण्ड युग हो भन्नुपर्छ भन्ने पनि कुरो आएको छ। यस सम्बन्धमा पार्टीभित्र अथवा महाधिवेशनमा व्यापक छलफल हुन बाँकी छ, भइसकेको छैन। अन्त्यमा चाहिँ जस्तै अब निर्वाचन प्रक्रिया चाहिँ कहिलेदेखि अगाडि बढ्ने के हो? अब आजभरिमा यही हुन्छ। यसलाई भोलिबाट चाहिँ विधान पास भइसकेपछि, विधान पनि पास हुनुपर्छ, विधान पास भइसकेपछि निर्वाचन प्रक्रिया सुरु हुन्छ। निर्वाचन प्रक्रिया अधिकांश सबै पद यीबाट नै निर्वाचित हुनुपर्छ भन्ने माग आइराखेको छ। तर अहिलेको प्रस्तावित विधानमा चाहिँ के छ भने केन्द्रीय समितिले पदाधिकारी चयन गर्ने, महाधिवेशनले अध्यक्ष चयन गर्ने र केन्द्रीय समिति चयन गर्ने भन्ने मात्रै छ। अब विधान भोलि कसरी पास हुन्छ त्यसअनुसार चाहिँ यहीँबाट पदाधिकारीहरू सबै निर्वाचित हुने वा केन्द्रीय समितिले पछि गर्ने भन्ने कुरा विधान पास भएपछि मात्र थाहा हुन्छ। अघि हजुरले भन्नुभएको थियो बहुपदीय चाहिँ व्यवस्था नराख्ने जस्तो कुरा पनि यो कुरा पनि उठेको छ। किनभने यसले झन् विकृति ल्याउँछ। यसले खालि नेता व्यवस्थापनका कुरा मात्रै हुन्छ। यो कम्युनिस्ट फिलोसफी अन्तर्गतको कुरा होइन। कम्युनिस्ट फिलोसफी अन्तर्गतको कुरा त केन्द्रीय जनवादिता हो। जनवाद पनि चाहियो, केन्द्रीयता पनि चाहियो। केन्द्रीय जनवादिताबाट सञ्चालन हुनुपर्नेमा त्यसमा अलि हामी अलि टेडिएर गएका छौँ भन्ने कुरा आएको छ। सम्भावना चाहिँ कतिको छ तपाईँले भने जस्तै हुन चाहिँ? मैले भने त्यो भने जस्तो हुन कम्ती सम्भावना छ। यो बहुपदीय नै हुने सम्भावना प्रबल छ। सक्यो। यो प्रचार समितिको तपाईँ नै गर्नुहोस् भनेर भने हुनाले हामी उपस्थित भएका छौँ। आज 11 बजीदेखि 5 बजीसम्म कार्यक्रम भयो र बाँकी समूह 14वटै समूहका 13 जनाले, एउटा सम्पर्क समूहमा 2 समूह थियो, त्यसमा 1 जनाले बोल्नुभयो, गर्दाखेरि 13 समूहले रिपोर्ट आज प्रस्तुत गर्नुभयो। अध्यक्षको प्रतिवेदन, त्यस्तै गरी देवप्रसाद गुरुङबाट प्रस्तुत विधानको मसौदामाथि समूहगत छलफलको निष्कर्ष प्रस्तुत गर्नुभयो। आज सम्पर्क मञ्चको तर्फबाट कृष्ण अधिकारी, सल्लाहकारबाट चित्रबहादुर श्रेष्ठ, कर्णालीबाट गोपाल शर्मा, उपत्यकाबाट जगत सिंह खडा, सुदूरपश्चिमबाट मानबहादुर धामी, बागमतीबाट इन्द्रबहादुर थिङ, गण्डकी प्रदेशतर्फबाट देवेन्द्र पराजुली, ज्येष्ठ कम्युनिस्ट मञ्चको समूहबाट नन्दकुमार परसाई, लुम्बिनी प्रदेशको तर्फबाट सुदर्शन बराल, केन्द्रीय विभागबाट घनश्याम रजक, जनवर्गीय सङ्गठन र मोर्चाबाट सुरेश आलिमगर, लुम्बिनी प्रदेशबाट नारायण अधिकारी, प्रदेश 2बाट भवानी थापाले आफ्नो निष्कर्ष प्रस्तुत गर्नुभएको थियो। र खास गरी यसअघि हिजोको निष्कर्ष हामीले भनिसकेका छौँ। गर्दाखेरि 25वटै समूहको सम्पन्न भइसकेपछि अब भोलि
1 बजेसम्मको लागि बन्द सत्र स्थगित भएको छ र 1 बजेपछि लेखा आयोगको प्रतिवेदन, निर्वाचन आयोगको प्रतिवेदन र अनुशासन आयोगको प्रतिवेदन पेश हुनेछ। त्यसपछि अध्यक्षले जवाफ दिने, सबै सुझावहरूमाथि जवाफ दिने कार्यक्रम रहेको छ। म यति भन्दै यहाँ सबैलाई धन्यवाद दिन चाहन्छु। सुझावहरू के कस्ता आए? तपाईँहरूले बुदागत रूपमा चाहिँ तयार पनि गर्नुभएको होला, ट्रान्सलेसन गरेर त्यसलाई के भनिदिनु? अब खास गरी विभिन्न धेरै सुझाव आछन् समूहबाट। हरेक समूह नेतालाई 15 मिनटको समय दिएको थियो र 15 मिनटमा उहाँहरूले बोलेर भन्न सक्ने सुझावहरू बोलेर 15 मिनटभित्र दिनुभयो र अब त्यहाँ भन्न समय नपुगेका सुझावहरू लिखित रूपमा दिनुभयो। त्यस्तै गरी हलमा सहभागीले व्यक्तिगत रूपमा पनि थुप्रै सुझावहरू दिनुभएको छ होइन। हरेक व्यक्तिले पनि कतिपय सुझावहरू छुटेका सुझाव दिनुभएको छ। त्यही भएर सबै सुझाव यहाँ भन्न त्यस्तो चाहिँ धेरैभन्दा धेरै सुझाव भएको हुनाले सम्भव छैन। तर मूल रूपमा अध्यक्षको प्रतिवेदनको मूल स्पिरिटप्रति उहाँहरूले समर्थन जनाउनु भएको छ सबभन्दा पहिले। त्यसपछि वैचारिक रूपमा संश्लेषण, विचारको संश्लेषण गर्नुपर्छ भनेर भन्नुभएको छ। त्यस्तै गरी नेतृत्व केन्द्रीकरण हुनुपर्छ भनेर भन्नुभएको छ र जति पनि यहाँ आएका विषय छन् यी विषयलाई कार्यान्वयनको लागि एउटा विश्वस्त वातावरण बनाउनुपर्छ। नेतृत्वले यहाँ प्रतिवेदनमा आएका कुराहरूको कार्यान्वयनको विश्वस्त वातावरण बनाउनुपर्छ भनेर भन्नुभएको छ। त्यस्तै गरी एमसिसीलाई चाहिँ धेरैजसोले खारेजै गर्नुपर्छ भन्नुभएको छ। त्यस्तै गरी परिमार्जन बिना चाहिँ पास गरिन हुँदैन भनेर भन्नुभएको छ। अब र वर्गीय दृष्टिकोण के हो, नेपालमा चाहिँ अनेक विभिन्न पार्टीहरूलाई हेर्ने हाम्रो दृष्टिकोण के हो त्यो बारे पनि स्पष्ट आउनु पर्यो भनेर भन्नुभएको छ। यी लगायतका विभिन्न धेरैभन्दा धेरै सुझावहरू छन् जसलाई हामी अहिले प्रेस नोटमा मुख्य सुझावहरूलाई हामी पठाउँला यहाँ। अब फरक मत त कसैले पनि पेश गर्नुभएको छैन। पूरक प्रस्ताव भने चाहिँ सुझाव हो, एक किसिमले त्यसलाई सहयोग पुग्ने गरी प्रस्तावहरू थुप्रै हरेक पार्टी यहाँ सम्मेलनमा सहभागी हरेक प्रतिनिधिले सुझावको रूपमा एउटा पूरक प्रस्तावहरू दिनुभएको छ। ती सबै पूरकै हुन्, सहयोगी प्रस्ताव हुन्। सुझावको रूपमा पेश भएका प्रस्तावहरूलाई अध्यक्षले अब यसलाई चाहिँ भोलि यसलाई समेट्न सम्भव छ छैन भोलि नै उहाँले चाहिँ जवाफ दिनुहुनेछ। धन्यवाद। प्रतिमा श्रेष्ठ, म मध्यपुर भक्तपुरबाट प्रतिनिधित्व गर्छु। अहिले यहाँ अब महाधिवेशनको माहौल कस्तो माहौल चलिरहेको छ, के विषयमा अहिले यो अध्यक्ष कमरेड प्रचण्डले प्रस्ताव गर्नुभएको दस्तावेजमाथि नै ग्रुप मिलाएर छलफल चलिरहेको थियो र त्यो ग्रुप लिडरहरूले चाहिँ त्यहाँ ग्रुपमा उठेका विषयवस्तुहरू प्रस्तुत गरिराख्नु भएको छ। भित्र चाहिँ के निर्वाचन हुने कुरा छ कि के छ त्यो यही नै हुन्छ भनेर आइरहेको छैन। हुने सम्भावना पनि छ र नभइकन नहुने सम्भावना पनि छ। निर्वाचनै हुन्छ भनेर चाहिँ हामीलाई आधिकारिक रूपमा जानकारी भएको छैन। अब 8औं महाधिवेशन भनिसकेपछि त अब नयाँ क्रान्तिकारी विचार ल्याउने भन्ने भन्नुभएको छ। के हो चाहिँ नयाँ क्रान्तिकारी विचार भन्ने चाहिँ? अहिलेसम्म यो नेपाली जुन राजनीतिमा अहिले राजतन्त्र थियो, राजतन्त्रको अन्त्य भइसकेपछि गणतन्त्र जुन स्थापना भएको छ र त्यहाँबाट अहिलेसम्म अगाडि बढेको घटनाक्रमलाई नै नेपालीपनालाई नै संश्लेषण गरेर एउटा विचार संश्लेषण गर्नुपर्छ। राष्ट्रिय अन्तर्राष्ट्रिय विषयवस्तुमा पनि नयाँ ढङ्गले अगाडि बढिरहेको छ, त्यसलाई पनि विचार संश्लेषण गर्नुपर्छ भन्ने खालको कुरा आइरहेको छ। र अहिले यो नयाँपना चाहिँ हिजो अन्तर्राष्ट्रिय चाहिँ पुँजीवादको विकास चाहिँ अहिले एउटा नयाँ ढङ्गले हिजो लेनिनले व्याख्या गरे जस्तो मात्रै नभइकन नयाँ ढङ्गले अगाडि बढिरहेको छ होइन। एउटा प्रत्यक्ष रूपमा कारखानामा काम लगाएर मजदुरहरूसँगको अतिरिक्त श्रम शोषण नभइकन अहिले एउटा डिजिटल पोइन्ट्स भन्छ, डिजिटल पोइन्ट्सद्वारा चाहिँ एउटा ढङ्गले चाहिँ पुँजीको केन्द्रित भइरहेको छ। सीमित मान्छेको हातमा मात्रै पुँजी गइरहेको छ र यसलाई यो खालको अन्तर्राष्ट्रिय अवस्था छ भन्ने कुरा चाहिँ दस्तावेजमा छ। र नयाँ ढङ्गले हामीले अब क्रान्तिबाट हिजोको जस्तो जनयुद्धबाट मात्रै होइन, अहिले हाम्रो नेपालको संविधान जुन बनेको छ प्रगतिशीलै संविधान छ अहिले हेर्दाखेरि अन्य देशहरूमा भन्दा, र यसबाट नै हामीले सुधार गरेर
हामी अगाडि जान सक्छौँ भन्ने कुरा नै लगभग दस्तावेजमा त्यो छ। अनि अब नयाँ क्रान्तिकारी विचार भनिसकेपछि त नयाँ मानिस नयाँ नेतृत्व आउनुपर्ने हो, तर यहाँ सुनिए अनुसार चाहिँ अहिलेको के अरे प्रचण्डज्यूको अर्को विकल्प छैन भन्ने सुनिएको छ, के हो? होइन, विचारको कुरा हुन्छ, राजनीतिमा विचार र सिद्धान्तको कुरा हुन्छ, नयाँ हुने कुरा। अब त्यो नेतृत्व नयाँ हुने पनि हुनसक्छ र त्यही नेतृत्वले नयाँ विचारद्वारा गाइड गर्न पनि सक्छ। त्यस कारणले अहिले चाहिँ अध्यक्ष प्रचण्ड नै हो, उहाँको विकल्पमा अहिले नेतृत्व अर्को आइसक्नु भएको छैन। के त पार्टीमा सक्षम नेताहरू छैनन् त? सक्षम नेताहरू छन्, तर अध्यक्ष आफै सक्षम हुँदाहुँदै अहिले चाहिँ अरू सक्षम नेताहरूले उहाँ नै सक्षम हुनुहुन्छ, उहाँको विचारद्वारा नै हामी गाइडेड छौँ अहिलेसम्म भन्ने कुरा भनिराख्नु भएको छ। अहिले त्यस्तो खालको विकल्पको रूपमा अध्यक्ष हुने दावेदार कोही पनि हुनुहुन्न। प्रचण्डज्यूले नै नयाँ क्रान्तिकारीको विचार लिएर अगाडि पार्टी बढाउँछ जस्तो लाग्छ तपाईँलाई? अहिलेसम्म हामीलाई त्यो विश्वास छ। मलाई मात्र होइन, हाम्रो पार्टीको अहिलेको जुन महाधिवेशनमा आएको प्रतिनिधि र अहिलेसम्म राजनीतिक वृत्तमा चाहिँ प्रचण्ड नै उपयुक्त छ भन्ने कुरा नै विश्वास छ। म विष्णु प्रसाद भट्ट गण्डकी प्रदेशबाट प्रतिनिधि रूपमा यहाँ महाधिवेशनमा आएको छु। घर चाहिँ मेरो गोर्खा बारपाक सुलीकोट गाउँपालिका हो। म बारपाक सुलीकोट गाउँपालिकाको निर्वाचित जनप्रतिनिधि पनि हो। हजुर चाहिँ गण्डकी प्रदेशकोमा पनि हुनुहुन्छ अहिले, त्यहाँ कस्ता कुराहरू निष्कर्षहरू के निकाल्यो गण्डकी प्रदेशले प्रचण्डको दस्तावेजमाथि? प्रचण्डको दस्तावेजमाथि हाम्रो समूह गण्डकी प्रदेशमा 2वटा समूह थियो र हाम्रो समूहले विशेषतः पार्टीको रूपान्तरणको सवालमा र अहिले जनयुद्ध र जनआन्दोलनको उपलब्धिहरूलाई संस्थागत गर्ने सवालमा निकै गम्भीरतापूर्वक छलफलहरू भए। ती छलफलहरूमा चाहिँ हामीले विशेषतः अहिले जनयुद्धबाट प्राप्त उपलब्धिहरूको रक्षा गर्न हामीले गर्नुपर्ने मेहनतको कुराहरू, माओवादी आन्दोलन किन एकताबद्ध हुन सकेन र माओवादी आन्दोलनलाई मात्रै होइन समग्र कम्युनिस्ट आन्दोलन एकताबद्ध बनाउनको निम्ति हामीले खेल्नुपर्ने भूमिकाहरू र अहिलेको समकालीन दुनियाँमा कम्युनिस्ट क्रान्तिकारीहरूले खेल्नुपर्ने भूमिकाहरू। नेपाल बाहिर पनि श्रमजीवी सरबारा वर्गहरू छन्, उत्पीडित क्रान्तिकारी वर्गहरू छन्। उनीहरूलाई केन्द्रित गर्नको लागि र नेपालबाट एउटा नयाँ आशाको दियो सञ्चार गर्नको लागि चाहिँ हामीले के गर्न सक्छौँ भन्ने कुरा गम्भीरतापूर्वक हाम्रो छलफल गर्यौँ। तपाईँहरूको सुझाव चाहिँ के छ दस्तावेजमा? हाम्रो सुझावहरू चाहिँ हामीले 52वटा विभिन्न बुँदामा चाहिँ सुझाव हामीले दिएको हो। सबै कुरा तपाईँहरूको बिचमा यहाँ भन्न सम्भव छैन, तर मूलभूत रूपमा जस्तै शिक्षाको कुरा गर्दा शिक्षा चाहिँ एउटा वैज्ञानिक व्यवहारिक शिक्षा हुनुपर्छ र समाजवादी कार्यक्रमसहितको शिक्षा नीति बन्नुपर्छ र त्यसको कार्यान्वयनको चाहिँ प्रक्रिया विशेषता चाहिँ हाम्रो पार्टीको नेताहरूबाट र हाम्रो पार्टीभित्र एउटा सुरुवात हुनुपर्छ। कमसेकम पार्टीको चाहिँ शिक्षा स्वास्थ्य क्षेत्रको निजी क्षेत्रमा लगानी चाहिँ पार्टीको नेताहरूले गर्नु भएन, त्यसलाई चाहिँ हटाउनुपर्छ र कमसेकम के हुनु पऱ्यो भने केन्द्रीय सदस्यका छोराछोरीहरू सामुदायिक सरकारी विद्यालयमा पढ्ने कुरा ग्यारेन्टी गर्नुपर्छ। यो अनुशासनको विषय बनाउनुपर्छ भन्ने कुरा हामीले त्यो कुरा उठायौँ। त्यस्तै गरी तपाईँको चाहिँ अरू थुप्रै कुराहरू छन्। थुप्रै तपाईँको चाहिँ नेताहरूको चाहिँ व्यक्तिगत सम्पत्तिप्रतिको मोहको विषयमा कुरा उठायो, जुन जनतामा ठुलो आलोचना भइरहेछ। जनताको चाहिँ नेताहरूको चाहिँ जीवनशैलीको विषयमा कुरा उठिरहेछ। यो सांस्कृतिक चेतना जोडिएको कुरा पनि हो र जनयुद्धमा हामी जुन स्पिरिटका साथ जनताले हामीलाई हाम्रो पार्टीको चाहिँ नारा र आन्दोलनमा चाहिँ जनताले किन ज्यान दिन तयार भए त भन्दा हामीले त्यो बेलामा नेताहरूमा पनि एउटा आदर्श देख्थ्यौँ। तर अहिले नेताहरूमा त्यो आदर्शहरू चाहिँ स्खलन भइरहेछ। रातारात धनी हुने प्रवृत्तिहरू बढिरहेछ, आर्थिक अपारदर्शिता बढिरहेछ। त्यो कुरालाई अन्त्य गर्नको लागि पनि कमसेकम पार्टीमा गम्भीरतापूर्वक त्यो वातावरण हुनु पर्यो। दण्डहीनता मौलाइरहेछ, त्यो रोकिनुपर्छ भन्ने कुराहरू चाहिँ हामीले त्यहाँ चाहिँ महत्त्वपूर्ण रूपमा उठाएका छौँ। भनेपछि अहिले माओवादी चाहिँ जुन नेताहरू हुनुहुन्छ उहाँहरूको चाहिँ आर्थिक पाटोदेखि लिएर अरू सबै कुराहरू छानबिन गर्ने अथवा यस्तो सार्वजनिक गर्ने भन्ने त्यस्तो पनि हो होइन? अहिले छानबिन हुन्छ हुँदैन अलग कुरा, तर यहाँ छलफलमा उठेको र यो दीर्घकालीन पनि हुन जरुरी छ। समग्र माओवादी आन्दोलनमा बिचमा शान्ति प्रक्रियामा देखिएका विकृति हिजो थिएन नि त, त्यो होइन। हिजो विकृति विरुद्ध सङ्घर्ष थियो केन्द्रीय ढङ्गको, तर अहिले तपाईँको विकृति विरुद्ध सङ्घर्ष चाहिँ मलिन भयो, त्यो मधुरो भयो, जसले गर्दा चाहिँ विकृति अलिकति हाबी हो। पार्टी आन्दोलन त्यसलाई राष्ट्रलाई शुद्ध घाटा पुगिरहेछ। यो कुरालाई अन्त्य गर्नको निम्ति चाहिँ हामी हिजोदेखि नै माओवादी आन्दोलनमा जीवन देखेर लागेका मान्छेहरूले यो पार्टीको रूपान्तरणको लागि जीवन मरणको सङ्घर्षको हिसाबले
दृढतापूर्वक आफ्ना विचारहरू अहिले महाधिवेशनमा हामीले राखेका छन्। धेरै कुराहरू आएको छ होइन। समग्र नेताहरूको पङ्क्तिदेखि लिएर समग्र पार्टीको रूपान्तरणको चाहिँ प्रक्रिया भनेको यो माओवादी पार्टीको मात्रै होइन, यो देशको र यहाँको थुप्रै जनसमुदायको पनि रूपान्तरणको कुरा हो र राष्ट्रको भविष्यको पनि रूपान्तरणको कुरा हो। त्यो उद्देश्य र त्यो एउटा चाहिँ उचाइबाट हाम्रा छलफलहरू केन्द्रित भएका छन्। हस् यहाँ सबैलाई सुझाव के हो? हामीले पहिलो कुरा प्रतिवेदनमाथि आधारभूत रूपमा प्रतिवेदनले जे दिशा दिन खोजेको त्यो सही छ। त्यसलाई अझ वैज्ञानिक वस्तुवादी बनाउने भनेको व्यवहारमा कार्यान्वयन गरेर हो। हरेक विज्ञानहरूले टेस्ट खोज्छन् होइन, परीक्षणको माग गर्छन्। एउटा खालको अहिलेको नीति कार्यक्रम विचारको कुरा छ नि, अहिलेको आवश्यकताको 21औं शताब्दीको समाजवादको विचार चाहिँ निर्माण गर्न खोजिएको छ। नेपाली विशेषताको समाजवाद कस्तो हुन्छ भनेर त्यसको आधारहरू बनाउने गरी एउटा गाइडलाइन दिन खोजिएको छ। त्यो प्रस्ताव मात्र आएर भएन, त्यसलाई टेस्ट गर्ने खालका अलि वैज्ञानिक कार्यक्रमहरू चाहिए। अझ ठोस र जनताले बुझिने भाषामा समाजवादको वैज्ञानिक समाजवाद निर्माण हो भने त्यो कस्तो कस्तो चरण पार गरेर वैज्ञानिक समाजवादका आधारहरू तयार हुने हुन् र हामी समाजवादमा कुन चरणमा समाजवादमा पुग्छौँ त्यो खालको प्रष्ट खाका मतलब पार्टीले दिनुपर्छ भन्ने कुरा हामीले एउटा राख्यौँ। त्यसपछि पार्टीको आचरण व्यवहार पार्टी त राम्रो बन्नु पऱ्यो नि। हामी अलिकति शान्ति प्रक्रियामा आएपछि हाम्रो आचार व्यवहार इत्यादि कुराहरूमा केही जनताले मन पराइरहेको छैन। जनताले मन नपर्ने खालका गतिविधि हामीले गरिरहेका छौँ होइन। त्यो कुरा जनताले मन पराएको छैन, त्यसलाई सच्याउनुपर्छ। त्यो भनिएको पनि छ, समीक्षामा निर्ममतापूर्वक राखिएको छ र साँच्चीकै हामीले एउटा आचार संहिता बनाऊँ, के अरे विधानको एउटा अनुसूची बनाऊँ र त्यसमा आचार संहिताहरू राखौँ। त्यसमा भ्रष्टाचार कुनै पनि कार्यकर्ताले भ्रष्टाचार गर्यो भने कारवाही गर्ने, नेताले भ्रष्टाचार गर्यो भने कारवाही गर्ने, गुट गरायो भने गुट पनि गर्न नदिने कि। पार्टी त गुटले त बिग्रियो त, गुटले गर्दा फुट्यो नि त। सबै पार्टीहरूमा गुट छ, त्यसकारण फुट हुन्छ र फुटले गर्दा राजनीतिमा ठुलो असर, राष्ट्रिय राजनीति र नेपाली जनतालाई ठुलो समस्या पर्ने। त्यसकारण गुटको पनि एक ढङ्गले अन्त्य गर्नुपर्छ। आचार संहिता बनाऊ के जस्तो महिलाहरूले पैतृक सम्पत्तिमा समान अधिकार पाउने संविधानले त व्यवस्था गरिसक्यो, कानुनमा पनि व्यवस्था छ, तर पार्टी सदस्यले किन लागू नगर्ने? ल पार्टी सदस्यसम्म जाँदैन भने के अरे प्रदेश समितिसम्म जाने हो कि पालिकाका समितिहरूसम्म जाने हो कि त्यसले चाहिँ महिलाहरूलाई सम्पत्तिमा समान अधिकार दिने, छोरीहरूलाई सम्पत्तिमा समान अधिकार दिने, छुवाछुत गर्न नहुने, जाति विभेद गर्न नहुने। अहिले त गर्न कसैले पनि पाउँदैन, झन् पार्टी सदस्यले त गर्नै भएन के। त्यस्तो गरेमा दण्डनीय हुने, राम्रो कामलाई पुरस्कृत गर्ने, नराम्रो कामलाई दण्डित गर्ने खालको वातावरण, जसले जे गरी पनि हुने, काम गर्नेको मूल्याङ्कन नहुने, जो वरिपरि नेता वरिपरि घुमेर गणेश प्रवृत्तिको जो विकास भइरहेछ नि त्यसलाई प्रोत्साहन गर्ने खालको अलिअलि बनेकै छ क्या। त्यसलाई कार्यकर्ताले मन पराएको छैन, जनताले मन पराएको छैन, इमान्दार मान्छेहरूले मन पराएको छैन। त्यो कुरालाई हटाउनुपर्छ है, नेताले त्यसलाई क्रस गर्नुपर्छ। त्यसरी हामी विधिमा चल्ने पार्टी बनाऊँ, वैज्ञानिक विधि बनाऊँ, त्यो विधिमा चल्ने पार्टी बनाऊँ। कसैको इच्छाले चल्ने पार्टी होइन कि, विधिले सङ्गठनात्मक सही विधि वैज्ञानिक विधिले चल्ने पार्टी बनाऊँ। विचारको कुरा जे आइरहेछ त्यो ठिक छ, त्यसलाई अझ परिष्कृत गरेर संश्लेषण गर्ने एउटा विशेष अधिवेशनको माग गरौँ भनेर हामीले हाम्रो ग्रुपको तर्फबाट त्यसरी राख्यौँ। कार्यकर्ता मूल्याङ्कनको हकमा पनि हामीले राख्यौँ। कम्तीमा 60% कार्य सम्पादन मूल्याङ्कन जनताले गरोस्, कार्यकर्ताले गरोस्, नेताको कार्यकर्ताले गरोस् र नेताको जनताले पनि गरोस् क्या। उसले दिने परिणामको आधारमा उसको कार्य सम्पादन मूल्याङ्कन हुनु पऱ्यो। उसले फिल्डमा आफ्नो वडा जित्दैन अनि त्यसो यता ठुलो कुरा गरेर त सुहाउँदैन नि। उसले आफ्नो पालिका जित्नु पऱ्यो, आफ्नो निर्वाचन क्षेत्र जित्नु पऱ्यो। त्यो खालको मतलब सङ्गठन बनाउने क्षमता त नेतामा हुनु पऱ्यो नि। 2 पैसाको काम नगर्ने होइन, मतलब अलिकति मतलब सङ्गठन 2 जना मान्छे बनाउन नसक्ने, यतापट्टि ठुलो नेता बन्छु भनेर त नैतिक हिसाबले मिल्दैन है भनेर पनि हामीले त्यो क्वेसन उठायौँ। त्यसरी अर्को अब 40% हामीले त्यही जस्तो त्यही समुदाय, एउटै खालका क्षमता भएका समुदाय मतलब व्यक्तिहरूको बिचमा प्रत्यक्ष निर्वाचन प्रणाली के अरे हाम्रो यो प्रतिनिधिहरूको बिचमा छलफल चलाएर मतलब एउटा निर्वाचन गर्ने जो सिस्टम छ नि त्यो पनि हामीले 40% गर्नुपर्छ भनेर हाम्रो ग्रुपको तर्फबाट सुझाव दिएका थियौँ। जे होस् हामीले गम्भीरतापूर्वक अध्ययन गऱ्यौँ। म आफूले पनि त्यसलाई दुईचोटि पढेर मतलब दोहोऱ्याएर हेरेँ। विषय हेर्दाखेरि साह्रै मतलब अहिले राष्ट्रिय स्थिति मात्रै होइन, अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनलाई गाइड गर्ने खालको विचार त्यहाँ निर्माण गर्न खोजिएको छ, दिशा दिन खोजिएको छ, मतलब कार्यदिशा त्यो खालको आएको छ र आउन त राम्रो आयो। अझ यसलाई पनि परिष्कृत गरौँ र खास विज्ञान यस्तो विज्ञान हो कि त्यो व्यवहारमा पुष्टि होस्, सफल बनोस्, त्यो ढङ्गले हामी जाउँ भनेर विशेष गरी यही कुरामा हामी केन्द्रित भएर छलफल चलाएका थियौँ। माओवादीको लागि ऐतिहासिक प्रदेश पनि मानिन्छ होइन, त्यो विषयमा चाहिँ तपाईँहरू उहाँहरू त्यो प्रदेशबाट आएका मान्छेहरू यहाँ आएर जुन
जुन हामी सामन्तवाद विरुद्ध लडेका मान्छेहरू फेरि काठमाडौँमा आएर त्यस्तै व्यवहार देखियो भन्ने पनि कुरा आइरहेछ। त्यसमा केही भएको छ? अनि व्यवहार भन्दा पनि हामीले त के माग गरेका छौँ भने कर्णाली माओवादीको यसै पनि आधार इलाका हो, त्यसमा समाजवादको भ्रूणको अभ्यास हामीले गरौँ न। अहिले रुकुममा हामीले एउटा प्रयास गरिरहेका छौँ कि सहकारी समूहहरू बनाएका छौँ, श्रम सहकारीहरू बनाएका छौँ। अब 6000 त त्यो सहकारी समूह बनेका छन्, 6000 सहकारी समूह छन्। सहकारी समूहहरूलाई हामीले 5-5 जनाको गराएका छौँ। सहुलियत ऋण उपलब्ध गराउने गरी ब्याङ्कलाई त्यहाँ जोडेका छौँ। उत्पादनसँग जनतालाई समृद्धि भने त उत्पादनसँग र आर्थिक समृद्धिसँग जोडिन्छ। त्यसैले त्यो खालको एउटा अभ्यास गरेका छौँ। त्यसलाई एउटा समाजवादको भ्रूण को अभ्यास गर्ने गरी एउटा भ्रूण हो भनेर हामीले अभ्यास गर्ने शक्ति केन्द्रित गर्नु पर्यो नि त। केन्द्रले पनि त्यही खालको त्यसको समीक्षा गर्नु पर्यो, गाइडलाइन त्यसरी दिनु, यसलाई यसरी गर्दा अझ राम्रो हुन्छ भनेर त्यहाँ शक्ति केन्द्रित गर्नु पर्यो, स्रोत साधन पनि केन्द्रित गर्नु पर्यो। रुकुम मात्रै होइन, कर्णालीको जुनसुकै ठाउँमा पनि हामीले गर्न सक्छौँ। तर एउटा रुकुममा अगाडि बढिसकेको सन्दर्भमा नमुना बनाउन सजिलो हुन्छ। त्यसरी कर्णालीलाई हामीलाई जिम्मा दिनुहोस् भनेका छौँ। हामीले अरू केही खोजेको छैन, हामीलाई जिम्मा दिनुहोस् र हामी काम गर्छौँ। शक्ति केन्द्रित गरिदिनुहोस्, स्रोत साधन केन्द्रित गर्नुहोस्, हामी काम गर्छौँ भनेर हामीले कर्णाली प्रदेशबाट त्यसरी माग गरेका छौँ। समग्र हिसाबले जे बहस भएको छ, जे आत्मसमीक्षा गरिएको छ, अध्यक्ष कमरेडले त्यहाँ गरेको आत्मसमीक्षाको पाठ हेर्दाखेरि अब माओवादी पार्टीहरूको बिचमा एउटा खालको एकताको बाटो खोलेको छ। माओवादी पार्टीभित्र जुन खालको फुट भएको थियो नि, धेरै समूहमा विभाजित भएको छ, उहाँहरूलाई यता आउने वातावरण चाहिँ राम्रो बनेको छ है। विगतमा हामीले न त पार्टी जुटाउन सक्यौँ, के अरे हामीले एकताबद्ध गर्न सक्यौँ, न त संविधान हामीले त्यही ढङ्गले बनाउन सक्यौँ भनेर एउटा बुदामा अध्यक्षले सिरियसली त्यो कुरालाई समीक्षा गर्दाखेरि त्यो कुराले उहाँलाई टच गर्नुपर्छ। मेरो विचारमा उहाँहरूले त्यो कुरालाई पार्टीले, अध्यक्ष कमरेडले पार्टीले यति कुरा समीक्षा गरेपछि हामी केही सोच्नुपर्छ भन्ने ठाउँमा पुगिसक्नुभयो जस्तो मलाई लाग्छ। विप्लव, बाबुराम लगायतको ठुलै टिम छ नि त बाहिर, उहाँहरू आउनुपर्छ। एउटा त्यो खालको वातावरण बनाएको छ। अर्को समग्र कम्युनिस्ट आन्दोलनमा लागेका साथीहरू, पार्टीहरूको बिचमा पनि एकता प्रक्रियालाई यसले बाटो खोलेको छ। यो ढङ्गले आत्मसमीक्षाले त्यो खालको विश्वास पनि हामीलाई पनि अब ल प्रचण्डले गर्ने भयो है, साँच्चीकै महसुस गरेछन् बुढाले, अब गर्छन् है भने जस्तो हामीलाई अलि बढी विश्वास पनि पैदा भएको छ। जे होस् हामी आशावादी छौँ। निराशा त यसै पनि हुनुहुँदैन। हरेक अप्ठ्यारोमा पनि सफ्यारो देख्नुपर्छ, हरेक प्रतिकूलतामा अनुकूलता देख्नुपर्छ भने अहिले जो यति गर्दा त अब हामी केही गर्न सक्छौँ भन्ने विश्वास कर्णाली प्रदेशका हामी कार्यकर्ताहरूलाई त्यस्तो बनेको छ। लामो समय योगदान दिन्छ माओवादी, उहाँहरू आउने सम्भावना कसरी सम्भव देख्नुहुन्छ? उहाँहरू पनि त्यहाँ गएर के प्रगति गर्नुभएको छ त? उहाँहरूले भनेअनुसार के हुनेछ त? उहाँहरूले पनि सही समीक्षा गरिनु भएको छ नि। हिजो एउटा बादलको टिम आयो, यहाँ बादल लगायत केही मान्छेहरू मात्रै उता जानुभयो, अरू साथीहरू त यहीँ हुनुहुन्छ नि त। उहाँलाई पनि त्यो फिलिङ भइरहेको छ होला वास्तवमा आफ्नो सोच त यतापट्टि माओवादीमा हुने, एमालेसँग काम गर्न कति गाह्रो भएको छ होला। हामी पनि त्यसको अप्ठ्यारोको अनुमान गर्न सक्छौँ कि कतिपय मान्छे कहिलेकाहीँ बाध्यताले पनि समस्यामा पर्छ। त्यसो हुँदा धेरै माओवादी पार्टीबाट अलग्गेका नेताहरूलाई के फिलिङ भएको छ जस्तो लाग्छ भने अब माओवादी एकताबद्ध हुनुपर्छ, यसको विकल्प छैन। हामीले त्यहाँ गएर जुन ढङ्गले सोच बनाएका, जस्तो बाबुराम भट्टराईले के न गर्छु भन्नुभएको थियो, बाबुरामको हाइट माओवादीमा बसेको भए कति हुन्थ्यो होला तपाईँहरू अनुमान गर्नु न। उहाँको हाइट कहाँ रहन्थ्यो त? उहाँ गएर त केही फाइदा भएको छैन। विप्लवले पनि केही गर्ने त देखिएन। ल क्रान्ति नै गर्छु भनेर त्यही भूमिगतै भइरहेको पनि एक खालको आशा त हुन्थ्यो नि, हामी सबैको एउटा आशा त हुन्थ्यो नि, त्यो पनि देखेन। आएर त एमाले केही कार्यकालमा होइन, केपी ओली प्रधानमन्त्री हुँदै उहाँहरू आएर शान्ति प्रक्रियामा आउनुभयो। उहाँलाई पनि केही लाग्यो होला होइन, यो हुँदैन भनेर उहाँले बेला बेला अभिव्यक्त पनि त गरिरहनु भएको छ विप्लव कमरेडले। त्यसो हिसाबले उहाँहरू पनि एउटा समीक्षा गर्दै हुनुहुन्छ र हामी सबैले समीक्षा गर्दै जाँदाखेरि नयाँ आधारमा नयाँ एकता हुने बाटो चाहिँ यो महाधिवेशनले खोलेको छ। त्यो म प्रष्टैसँग भन्छु, किनभने उहाँहरूको भावना त म पनि बुझ्छु। उहाँहरूसँग सहकार्य त हामीले पनि वर्षौँ गऱ्यौँ नि। त्यो हिसाबले चाहिँ अब एउटा राम्रो वातावरण बनाएको छ भन्ने हाम्रो विश्लेषण हो। हस्, थ्याङ्क यू।